चुनाव अघि चुपचाप घन्टी छाप, चुनाव जितिसकेपछि कुम्लो कुटुरो कसेर सुकुम्बासी टाप। 2000 चलेन भने पार्टी नसाको कुर्सी पछि चल्यो भने उसको कुर्सीमा पनि चल्छ, कुर्सी भाँचिन्छ। बम्बई गएर के भाँडा धस्काएर आएको थियो, गाउँै हाँक्ने चाहिँ फुर्ती गर्छ बिना स्वादे गाडी। ठीक भन्नुभयो। दिदी नमस्ते, हजुर यहीँको सुकुम्बासी हुनुहुन्छ? 79 सालमा अब यो सुकुम्बासी उडो, अब हामी हुकुम्बासी हो सर भन्दिनु, हुकुम्बासी हो सर भन्दिनु। सुकुम्बासीको भोट लिएर जितेर जाने त्यस्ता नेता संसदलाई के भन्न चाहनुहुन्छ तपाईँ? के भन्नुहुन्छ? अनि भिखारी जस्तो भोट दिनुस् भन्दा ढुक्दै आउँछ अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि सिंहदरबार गएर मैले चाहिँ आगो लगाइदिनु मैले सक्छु। हाम्रो क्षमता नभएर हो तपाईहरु 10 जना आउनुस् मसित भिन्न। हाम्रो आन्दोलन देख्नुभयो, शान्तिपूर्वक आन्दोलन भयो, देख्नुभयो नि। कहिले हामीले चाहिँ देश जलायौं, हामीले सक्दैनौं, मैले सक्छु। सुदन गुरुङले राम्रो काम गरेर एकदम पुरा जनताले मत दिएर जिताएर आएको हैन, गृहमन्त्री बनेको हैन, किन राजीनामा दिया त? मलाई थाहा छैन भन्दैछु। हाम्रो एमाले प्रति चाहिँ तपाईहरुले नराम्रो काम गरेको कारणले गर्दा नराम्रो काम हामीले के नराम्रो काम गर्ने? हामीले देश जलाएको हाम्रो, हामीले मान्छे मारेको हाम्रो। त्यो कुरा नसोध के भनेको, कस्तो कुरा गर्छ? मलाई कसैले बलात्कार गर्न सक्दैन। कति जना आए सक्छ नि दिदी? 25 जना आयो भने सक्छ। अनि भोगटेले एक्लै सक्दैन र? अनि सक्छ। भइगयो नि, भोगटेले सक्यो भइगयो नि, अरु किन चाहियो? 10 जना पुरुष आइज, मलाई कसैले पनि बलात्कार गर्न सक्दैन। गर भने पनि तँलाई त गर्दैन हो, जाटी छ्या उठेको पनि घोप्टिन्छ हौ। एमाले कसरी बिग्रियो थाहा छ तपाईलाई? केपी ओलीले थुतुमा चलाउन जानेन, महेश बस्नेतले मुतुमा चलाउन जानेन के। एमाले बिग्रियो। महेश सिंगल हानौँ के आइजो, कहाँ आउने हो? आउने कि माइती गराउने, सिंगल हानौँ लु आइजो। लड्ने हो महेश बस्नेत अनि त एक हात महेश बस्नेत चाहिँ 2 हात 2 खुट्टा हाल्छु, म एक हात हाल्छु। लजमा राख्ने जुन कुरा गरिरहेको छ त्यसको त्यो अर्थ छैन। विकल्प होइन, त्यो विकल्प होइन, त्यो विकल्प होइन। जमिनको बास चाहियो। होटलको कोठा दिएर हुँदैन हैन? होटलको कोठा भए त त्यो मतमा हामी मुकाम जाने, हनुमान बनाउन जाने हो र? हामी हनुमान बनाउन जाने हो र? हामी हनुमान बनाउन जाने हो र? नरेन्द्र शाहले पनि नैतिक हिसाबले अब राजीनामा दिनै पर्छ। म यो सहन सक्दिन। म हिजै बोल्छु भनेको थिएँ, आज बोल भन्नुभएको छ भगवानले। होइन, कस्तो कस्तो नमुनाहरु चाहिँ जन्मिन्छ क्या धरतीको बोझ हुनलाई। बालेन्द्र शाहले पनि नैतिकताको हिसाबले उहाँले राजीनामा दिनै पर्छ, म सहन सक्दिन रे। म पनि सहन सक्दिन। तँलाई पनि नैतिकताको हिसाबले भए पनि घोप्टो पारेर पछाडि पारेर कहाँ ल्याम दिनुपर्ने खालको के रहेछ। के बोले? तपाईको परिवारमा कतिजना बस्थ्यो? मेरो 7 जना हो। अहिले चाहिँ के गर्नुहुन्छ तपाईको छोराछोरी चाहिँ? अहिले डकैती गरिरहेछ। A few moments later. छोराछोरी के गर्नुहुन्छ हजुरको? अब खोइ पढ्दैछ। डकैती गर्दैछ भन्दै हुन्छ त। अब विश्वले भनिदिएको। आर यु कमेडी मी? राजीनामा दे बालन चोर, राजीनामा दे। हैन, प्रधानमन्त्री हुनुहुन्छ देशको। हामी पनि घरको प्रधानमन्त्री हो। मेरो 5 वटा छोराछोरी छ। छोराछोरीको प्रधानमन्त्री नि होला कतै नेपाल सरकारबाट पढे लेखेको मान्छे हो। नेपालमा पाइयो क्या हजुरले पुरै बोल्नु। समाचारमा हालिसकेको छ। किन हेर्नु?
यो मुजी त गए गुज्रेकै हो, मुजी नै भन्छु म त। यो मुजी गुइठे मुजी, हर्के मुजी। भा अब छोड दे भा, पुग्यो अब पुग्यो भा, छोड दे। प्रचण्ड चस्मा लाउनु भएको छ, त्यही भएर विकास देख्नु भएको छैन क्या। चस्मा सस्मा फालेर यो भाइलाई लाग्दैन नहुन सुन्नु भाइ खेतमा आउँदैन जस्तो भइसक्यो मलाई। के हो यो भन्न खोजे? प्रचण्डको कुरा गर्दै गर्दा तपाईँहरूले आऊ किन उठ्छ क्या भाइ? तपाईँहरूलाई प्रचण्डको कुरा देख्नुहुन्न भने प्रचण्डले भने तिमीहरूलाई देखे आँखा किराले खायो तिम्रो आँखा, किराले खायो तिम्रो आँखा। लाल पूर्जा हुनको लागि लाल पूर्जावाला जग्गा किनेको हुनुपर्छ के? सरकारी जग्गा हडेर बस्ने खै मेरो लाल पूर्जा, इस लाल पूर्जा। सरकार तेरो पाराले दुःख पायो साराले, तेलको मूल्य वृद्धि बन्द गर। नारा लाउन आउँदैन कि केपीको अड्क्यो कि महेशको अड्क्यो कि मुखमा अड्क्यो जस्तै गरेर हिँड्छौ त। बोल्न आउँदैन भन्ने नारा लाउन आउँदैन, किन नारा हिँड्नु पऱ्यो? यो सरासर देखिन्छ कि यहाँ स्पष्ट के छ भनेपछि 1 बोतल रक्सी र 1 किलो मासु बिकेका झोलीहरू हो तिमीहरू। बेरोजगारी, कामै नपाएका बेरोजगारीले गर्ने भने के? यो नारा सारा केही थाहा छैन, झ्याक्ने। जनता चाहिँदैन सुकुम त्यो उसहरूलाई। भोट केमा हाल्नु हो? भोट केमा हाल्नु हो? अब हाल्नेहरूले हालेर त यस्तो हो के घन्टी भने के अरे उठेर सबैलाई अहिले घन्टा बजाइदियो। घन्टी भने के अरे उठेर सबैलाई अहिले घन्टा बजाइदियो। चाइनाले इन्डियाको बोर्डरमा च्यापेको जग्गा र चाइनाले च्यापेको जग्गा फिर्ता लिनु पर्यो। फिर्ता गरेर गरोस्, तब त्यसलाई मर्दको छोरा भन्नु हिटाको छोरा हो। सरकारले चाहिँ तपाईँहरूले पक्षमा के गर्नु पर्यो भन्ने आश छ तपाईँहरू? अब यसले केही पनि गर्दैन भन्ने आश छ। अब अहिले सुकुम्बासीका मान्छे मलाई फोन गरेको रहेछन्। हिजो म पढ्दाखेरि नआउने, हिजो आन्दोलन गरौँ न यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने पछि फोन गरे गर्छन्। अझै यिनीहरूले भेटेकै छैन क्या? भेट्नुपर्छ नेपालीले। नेपालीले भेटेको छैन, नेपालीलाई पुगेको छैन। नेपालमा रेल ल्याउनु पर्छ, पानी जहाज ल्याउनु पर्छ, तर ल्याउन सक्नु भएन। त्यही भएर उखान धेरै दिनुभयो, त्यही भएर केपी ओलीको मुख धेरै चलेर यहाँले बिग्रियो भन्ने कुरो भयो। बात त सही है। अब महेश बस्नेतको धेरै बलात्कार काण्डहरू आए, अब त्यही भएर मुतुनो चलेर चाहिँ एमाले बिग्रियो भन्ने कुरो गरे मुटुनो भएर एमाले बिग्रियो हो। त्यही कुरो गरे त हो नि, मरेर जाने जिन्दगीमा सत्य बोल्नुपर्छ, त्यही भएर सत्य बोले हो मैले। ये बड़ी अच्छी बात कही आप। होइन र? महेश बस्नेतमाथि यति गम्भीर आरोप लाउने तपाईँ को? होइन, तपाईँ सोध्ने चाहिँ को हो त त्यसो भए?